तसबिन आज एउटा घटना लिएर उपस्थित भएको छु जुन एउटा घटना भएको छ मजाचन नेपालका देश एकको मुख्यमन्त्रीले गायिका रचना रिमाललाई वान साइडेड लभ गरेको भनेपछि यति बवाल भएको थियो यति बवालमाथि धमाल भएको थियो र यो बवाल र धमाल भएको भिडियो क्लिप तपाईँहरू समक्ष राख्छु यस भिडियोमा हेरेर तपाईँले मजा लिन सक्नुहुनेछ हेर्नुहोस् प्रदेश एकको मुख्यमन्त्री राजेन्द्र राईले के भने त लाई म यहाँ सम्बोधनको रूपमा लिन चाहन्छु झापामा छौँ सबैभन्दा पहिला रचना रिमालको नाम लिन्छु रचनालाई मैले वान साइडेड लभ जस्तो मैले उसलाई धेरै नै मैले समर्थन गरेको हो चटपटे बेच्दै उस चाहिँ उसले गाएका गीतहरू मैले धेरै सेयर गरेको हो उसले जितोस् भन्ने मेरो अत्यन्तै धेरै ठुलो कामना पनि थियो त्यहाँ मैले जजहरूको कमेन्ट्स हेर्दाखेरि सधैँ डराएर गाउने कामेको स्वरमा गाउने भन्ने मैले थाहा पाएँ त्यसो हुँदाखेरि मेरो कामना त पुरा भएन रचना रिमाललाई अहिलेसम्म पनि बेला बेलामा पछ्याउँछु उसले जवाब दिन्छ कसलाई जीवनमा कसलाई मन पराउनुहुन्छ पराउँछौ भन्छ पत्रकले तपाईँलाई भनिदिन्छ उसले यस्तो खालको जवाफ दिँदै ऊ अगाडि बढिरहेको देख्छु भन्छ नि मान्छे बुढो भए पनि मन बुढो हुँदैनन् एकतर्फी मन पराउनु र दुईतर्फी मन पराउनु र छुट्टै कुरो र संसारमा दुईतर्फी भन्दा एकतर्फी माया गर्ने धेरै छन् 75% मान्छेहरू एकतर्फी माया गर्छन् र सिर्फ 25% व्यक्तिहरू मात्रै दुईतर्फी माया गरेको देख्न सकिन्छ र आज 25%ले नै गर्दा आज संसार थामिरहेको छन् र एकतर्फी प्रेमको कारणले गर्दा हिंसा बलात्कार जबरजस्ती र समाजमा ठुल्ठुला घटनाहरू घटिरहेको देखिन्छन् र एकतर्फी प्रेमले कसै कसै व्यक्तिमा फाइदा छन् भने एकतर्फी प्रेमले कसै कसैमा आत्मघात र यो यसले समाजमा कुरीतिहरू फैलाएको छ तर आज राजेन्द्र राई प्रदेशको मुख्यमन्त्रीले रचना रिमाललाई बेलडाङ्गी शिविरमा रहेको जुन कार्यक्रममा उद्घोष गर्दै उनले मञ्चदेखि नै हजारौँको भिडमा वान साइडेड लभ भएको व्यक्त गरेको थियो दर्शकबिन आज तपाईँहरू समक्ष राखेको जुन यो भिडियो क्लिप के कस्तो लाग्यो आगामी दिन यस्तै मिठा मिठा र मजाउले र कहिलेकाहीँ सुरेश भिडियो क्लिपहरू पस्किनेछु आजलाई म बिदा हुन चाहन्छु नमस्कार